नुडल्स को लागि च्यालेन्ज को लागि बजार भरि घुमे चपस्टिक किन्न पाइएन यहाँ त्यसपछि मैले आफै घरमा बनाउँदै छु हेरम कस्तो हुन्छ अहिले फ्रेंच फ्राई नमो छे आमा दही माटी काना चारे जमारा दैवाले उठायो आमा दिन फर्केर। हेलो नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई फेरि अर्को नयाँ भिडियोमा। र अहिले भर्खर गाएको गीत यो गीत चाहिँ नारायण राईमाझीले गाउनु भएको छ र अनि अहिले चाहिँ अब तपाईँको दसैँ आउँदैछ त्यसैले गर्दाखेरि आज चाहिँ यो गीत गाएको छु। सबभन्दा पहिला चाहिँ अग्रिम विजयादशमी भन्न चाहन्छु र फेरि पनि म भन्नेछु र आज पनि भन्नेछु। र अब चाहिँ हामीले भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला भन्दै अब चाहिँ आजको भिडियो सुरु गरौँ। आज हामीले चाहिँ चपस्टिकले अनि यो कोरियन यो घरमै मैले बनाएको त्यो बजारभरि हामी घुम्यौँ तर कोही पनि पाइएन त्यसले गर्दाखेरि मैले हातैले आफै बनाएको हो। आज चाहिँ हाम्रो कोरियन रेमन चाउचो टुपिएम कोरियन रेमन चाउचो को च्यालेन्ज गर्न गइरहेको छौँ। त्यो पनि चपस्टिकले ए टुपिएम टुपिएम कोरियन रेमन चाउचो नुडल्स को च्यालेन्ज गर्न गइरहेछौँ। च्यालेन्ज भनेको के हो भने पिरो सिरोको मतलब भएन, चपस्टिकले कसले छिटो खायो नि है त्यसको लागि चाहिँ हामीसँग चाहिँ यहाँ चाहिँ लेग पिस छ अनि यो चाहिँ कोरियन चाउचो भयो अनि यहाँ चाहिँ फ्रेन्च फ्राई आलुको त्यो पनि म आफैले बनाएको त्यो पनि म तपाईँहरूलाई भिडियो देख्नुभएको छ अनि यहाँ चाहिँ भेट्टा छ यो पनि आफै बनाएको फ्राई गरेको अनि यो लेग पिस पनि आफै हो अनि यहाँ चाहिँ तपाईँको ढेँडे खुर्सानी छ अकबरी खुर्सानी छ अरू चाहिँ अब यहाँ चाहिँ तपाईँको कोरियन रेमन नुडल्समा चाहिँ यो चाहिँ मसला अब चाहिँ यो मसला यसरी गर्दैछौँ यसरी यता यस्तो यस्तो गरेर यसरी राख्ने पिरो पनि राख्ने पिरो पनि राख्ने यो डल्ले खुर्सानी चाहिँ म खान सक्छु कि सक्दिनँ है यो मसला अलिकति म राखेँ धेरै राख्दिनँ कम पऱ्यो भने म खान्छु अनि यो चाहिँ तपाईँको रेमन कोरियन रेमन यो चाहिँ भेजिटेबल हो यो चाहिँ के छ हेरौँ है त यसमा चाहिँ अब भेजिटेबल हो अब के छ है यो चाहिँ प्याजहरू होला जस्तो लागेको छ प्याज अनि ऊ पनि छ तपाईँको तिल सेतो तिल पनि छ अनि चाहिँ यो चाहिँ तपाईँको कोरियन टेस्ट मेकर सस भनेर लेखेको छ यहाँनिर यो चाहिँ पिरो नै होला होइन पिरो सस होला यो हाल्नुपर्छ यता हाल्नुपर्छ हालिसक्यो सुपर फास्ट यार मेरो बुढी त म भन्दा पनि फास्ट छ नि क्या हो यसरी यो राखेछु पुरै राखेको कि थोरै राखेको मैले जति राखेको त्यति त राख्न पऱ्यो के अरे ल यही सबै चिजमा राखेँ यसमा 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 ल ल छिटो गरेर मुखबाट पानी परेर आइसक्यो मेरो त
खाने कुरा भनेपछि त म त है रुक्कै हुन्छु ल यसरी यसलाई यसरी गर्नुपर्छ यो सुकिसकेछ सेलाइसकेछ क्या ठमठमतिर भइसक्यो सेलाइसकेछ यो चाहिँ चपस्टिकले खान लागि चाहिँ पहिलोचोटि हो होइन पहिलोचोटि भनेर मेरो त दोस्रोचोटि भनौँ किनभने मैले एउटा मोमो खाएको पनि हालेको छु होटलमा यो घरमा च्यालेन्ज चाहिँ पहिलोचोटि हो अब हेरौँ मेरो बुढीले त पहिलोचोटि होला नि तिमीले त पहिलोचोटि होला नि मेरो बुढीले चाहिँ पहिलोचोटि हो अब हेरौँ कस्तो हुन्छ होइन अब आजको च्यालेन्ज चाहिँ कसले जित्छ है यो जित्ने भनेको कस्तो भने चाहिँ यो चपस्टिकले बाहेक हातले खान नपाइने चपस्टिकले अब कसले छिटो खाने भन्ने कुरो हो त्यही हो पिरो भन्दा पनि अब चपस्टिकले कसले छिटो खाने खान सकिन्छ कि नै भन्ने कुरा हो ल अब भयो भयो पख म भनेर म नुन कम लाग्छ कि जस्तो लाग्छ मसला म खान्छु ल अहिले मैले एक दुई तिन बनाएर कहाँ त्यस्तरी हुन्छ च्यालेन्ज भनेको कुरा त एकदम उ गरेर मिलाएर गर्नुपर्छ साथीहरू मेरो बुढाले बनाउनु भएको यो चपस्टिकबाट हामी खाँदैछ हजुर चाउँछौँ यो चाहिँ मैले आफै बनाएको एउटा बाँसको लट्ठी थियो होइन अनि बजारभरि घुम्यो किन्नलाई कोही पाइएन हाम्रो यो दाङ लमाईमा चाहिँ पाइएन अनि त्यसले गर्दाखेरि ल ल ल सुरु गरौँ है सुरु गरौँ एक दुई तिन ल पहिलोचोटि खाँदै पिरो पिरो भयो भेरी नाइस छ साथीहरू खाने भए हुन्छ है यो पनि बिहाउनु पर्छ सबै बिहाउनु पर्छ चटनी लेग पिस फ्रेन्च फ्राई आलु चिप आउँदैन त बाटा फ्राई तिमी त पहिलोचोटि आएन र अनि हुन त पोखराको मान्छे अब पोखरामा पहिला पनि खाइदियो कि नै कि पहिलोचोटि हो पानी चाहिँ खान पाइन्छ यो कहिले छिटो सिद्धाउने यो चपस्टिकले भन्ने कुरो के यो खास चपस्टिक च्यालेन्ज हो के एक त यो आफै घरमा बनाएको भएर ब्यालेन्स पनि नमिलेर होला है फ्रेन्च फ्राई चाहिँ एकदम मिठो भएको छ साथीहरू पिरो त मेरो खुर्सन चाहिँ सोको लागि मात्रै भयो खान सकिन्न
यो भान्डा फ्राई गरेर यसरी खाँदाखेरि बहुत मिठो हुँदो रहेछ। यो चाहिँ मेरो आइडिया हो है, यो भान्डा फ्राई चाहिँ मेरो आइडिया हो। किनभने आज मेरो भाइ बहिनीले भान्डा लिएर आएको थियो, अनि त्यसपछि यसो सोचेँ यसलाई फ्राई गरेर खाँदा कस्तो होला भनेर सोचेको, अनि त्यहाँबाट फ्राई गरेको मिठो हुँदो रहेछ। तर मोमो खाँदा अलिक गाह्रो थियो, यो खाँदा त्यति गाह्रो नहुँदो रहेछ। हुन त यो लहरा भएको भएर होला कि, अब फेरि यो कसले जित्छ कसले हार्छ होइन, जित्छ त मैले जित्ने जस्तो माने मैले भइसकेँ। त्यो त यो फ्रेन्च फ्राई कस्तो लाग्यो के भन्नु? एकदम मिठो, मेरो बुढाले बनाउनु भएको एकदम मिठो छ। यो चपस्टिक पनि आफै बनाउनु भएको, आलु फ्राई मेन्टो फ्राई मिठो हुँदो रहेछ। त्यो चाउचाउको सिका नै निक्लो त हो, अगाडि नै अगाडि तपाईँले जित्नुभयो। तर गाह्रो त गाह्रो हुन्छ, लास्ट टाइममा बिग्रेला जस्तो छ त है कुरो त। होइन अहिले त यत्रो यत्रो पनि टिप्न थाल्यो, ल साथीहरू आजको विनर चाहिँ म हारिन दिदी पिरो यो रेमन चाउचाउको पिरो चाहिँ ओठको वरिपरि लाग्दो रहेछ कि, एकदम भित्र हुन्छ नि बाहिर ओठको वरिपरि, ओठको वरिपरि चाहिँ एकदम पिरो हुँदो रहेछ। त्यही हो साथी, अनि ल हेर्नुहोस् मैले बनाएको चपलेट स्टिक कस्तो लाग्यो, त्यसको लागि केही कमेन्ट चाहिँ गर्नुहोला। बजारमा पाइने भन्दा यो पनि धेरै कम छैन साथीहरू, हेर्नुहोस् त है यसले पनि कस्तो राम्ररी चप्पो चप्पो सामानतिर खानु मिल्छ। त्यही हो, अरू चाहिँ मैले केही भन्दिनँ। आजको विनर चाहिँ म भएँ, चपलेट स्टिक मैले आफै बनाएको छु हरेक कुरा। त्यही हो यति भन्दै होइन, त्यही त बिदा होला नि, अब नसक्ने भइयो ल। यति भन्दै साथीहरू आजको विनर चाहिँ म भएको छु, र अगाडि गाएको गीत कस्तो लाग्यो अनि मेरो विनरको बारेमा र यो यहाँ भएको सबै सामग्रीहरूको मेरो बुढीको लागि बारेमा केही सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, र च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, मन पर्यो भने साथीभाइहरूलाई सेयर पनि गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। ल बाबा।